Okay. Okay. Brum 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 brum. सुनिँदैछ होला? गुड आफ्टरनुन सबैजनालाई, 26 जना मात्रै रहेछ। गुड आफ्टरनुन सर। ल ओके, अस्ति मैले तिमीहरूलाई SP3 पढाएँ सर, पढाइसकेँ, विभिन्न एक्जाम्पलहरू दिएँ होला, एउटा CH4 को दिएँ होला हैन, अरु के को दिएँ मलाई थाहा छैन, याद छैन, तिमीलाई याद होला। अब भाइहरूले भनेको थियो सर आयन्स वाला या चार्ज वाला भन्ने कुरा। त्यो आयन्स वाला चार्ज वाला भाइ तिमीहरूलाई लुइस स्ट्रक्चर बनाउन मैले सिकाएको छु। तिमीहरूलाई सोध्दैन भन्नाले एक्सप्लेन गर भनेर सोध्दैन। जस्तो कि तिमीलाई भनौ एकछिनको लागि एक्जाम्पल भनौ ल, CO3 माइनसमा कुन खालको हाइब्रिडाइजेसन हुन्छ भनेर सोध्न सक्छ। तर तिमीहरूलाई एक्सप्लेन द SP3 SP2 SP हाइब्रिडाइजेसन अफ CO3 भनेर सोध्दैन। जुन एक्जाम्पल मैले दिएको छ त्यतिको पढ। अरूमा चाहिँ अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ, जस्तो कि SP3 तल दिएको मोलिक्युल मध्ये कसको चाहिँ SP3 हाइब्रिडाइजेसन छ पत्ता लगाऊ भनेर त्यतिखेर रेडिकल्सहरू दिएको हुन सक्छ भाइ। किन सोध्दैन त्यो म पनि भन्छु, लङमा सोध्दैन, अब्जेक्टिभमा सोध्न सक्छ। अब त्यो कसरी पत्ता लगाउने, SP हो कि SP2 हो कि SP3? रेडिकल्समा अप्ठ्यारो लाग्यो होला किनकि मैले कहिले भनिनँ यो कुरा, मेरो मिस्टेक हो। ल सुन, CO3 मा कुन हाइब्रिडाइजेसन हुन्छ भनेर पत्ता लगाउने तरिका पनि जुन अरूमा मैले सिकाएँ त्यही हो भाइ। जस्तो कि कार्बन हैन, कार्बनको तिमीले लुइस स्ट्रक्चर बनाउन आइहाल्छ। लुइस स्ट्रक्चर बनाउँदाखेरि यहाँनेरि कतिवटा अक्सिजन छ, 3 तिर लगाइदेऊ, 3टा अक्सिजन हैन। अब यहाँ एउटा बन्ड हुने भयो, एकवटा बन्ड भयो, एउटा मात्रै बन्ड भयो भने अक्सिजनसँग 3टा माइनस चार्ज भयो, अक्सिजनसँग एउटा प्लस चार्ज, कार्बनको त्यसै पनि 4वटा बन्ड हुनुपर्छ। त्यही भएर यो 3टा मध्ये कुनै एउटामा के गर्नु पर्यो, डबल बन्ड लाउनु पर्यो। अनि न यो एउटा प्लसले एउटा क्यान्सल गर्छ र 2टा मात्रै माइनस रहन्छ। रेडिकलमा त 2टा मात्रै माइनस छ हैन। त्यो तिमीलाई मैले सिकाएको थिएँ नि फर्मल चार्ज निकाल्न। त्यो फर्मल चार्ज निकाल्यो भने लुइस कन्सेप्ट पढाउँदाखेरि जस्तो कार्बन छ, यहाँ अक्सिजन सेन्ट्रल एटमको वरिपरि इलेक्ट्रोन्सहरू राख्ने, अनि पार्शियल चार्ज निकाल्यो भने यहाँ माइनस चार्ज, यहाँ माइनस चार्ज, यहाँ माइनस चार्ज आउँछ हैन, एक-एकवटा बन्ड बनाऊ। अब रेडिकल्समा 2टा मात्रै माइनस चार्ज छ। सुनिदैछ? अब 3टा माइनस देखियो। अब त्यसो भए यदि कार्बनको फर्मल चार्ज निकाल्यो भने एउटा प्लस चार्ज छ, त्यो चाहिँ हटाउनु पर्यो। सो एउटा प्लस चार्जलाई एउटा माइनसले क्यान्सल गर्ने हो। सो भने पछाडि अब तिमीले के गर, कुनै एउटा अक्सिजनसँग बन्ड बनाऊ। यो हाइब्रिडाइजेसनको कन्सेप्ट हैन, यो त लुइस स्ट्रक्चर पढाउँदाखेरि मैले पढाएको थिएँ। अब सक्यो भनेपछि एउटा माइनस चार्ज हरायो, जोसँग डबल बन्ड बन्यो त्यसको माइनस चार्ज हरायो, निकाल्न आउँछ तिमीलाई फर्मल चार्ज। अब हाम्रो लुइस स्ट्रक्चर लगभग रेडी भयो। हामीलाई लुइस स्ट्रक्चरसँग मतलब छैन, हामीलाई हाइब्रिडाइजेसन पत्ता लगाउनु छ। अब त्यसो भए नाउ अब हाउ टु फाइन्ड द काइन्ड अफ हाइब्रिडाइजेसन अफ द सेन्ट्रल मेटल। कसरी पत्ता लगाउने कि सेन्ट्रल एटमले कुन खालको हाइब्रिडाइजेसनमा भाग लिन्छ। त्यसको लागि वी नीड टु काउन्ट द नम्बर अफ पेयर्स अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल एटम। सेन्ट्रल एटमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ त्यो गन। अनि त्यो गनेपछि यदि 4वटा पेयर भयो भने के हुन्छ, त्यो SP3। 3टा पेयर भयो भने SP2, 2टा पेयर भयो भने SP। अब मलाई भन, यो कार्बोनेटमा सेन्ट्रल एटम कार्बन छ, यो सेन्ट्रल एटमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ? 3टा। 3टा एक्ज्याक्टली। सो 3टा भयो भने कस्तो हाइब्रिडाइजेसन?
sp2 sp2 भेरी गुड। अब अर्को इक्जाम्पल लिउँ। फर इक्जाम्पल PO4 माइनस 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 सर तीनटा भयो भने sp हाइब्रिडाइजेसन हो कि sp2 चाहिँ हो? तीनटा भयो भने sp2 भाइ, एउटा s को लागि, एउटा px को लागि, एउटा py को लागि। तीनटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन यसको लागि, यसको लागि, यसको लागि, यसरी बुझ न। चारवटा भयो भने s px py pz। सो चारवटा भयो भने एउटा यसको लागि, एउटा यसको लागि, एउटा चारवटा बुझ्दै जान्छु। मैले सायद तिमीलाई sp3 मात्रै पढाएको होला। सो याद राख, यदि सेन्ट्रल एटमको वरिपरि चारवटा पेयर अफ इलेक्ट्रोन, चाहे त्यो लोन पेयर होस् या बन्ड पेयर होस्, चारवटा पेयर अफ इलेक्ट्रोन छ भने sp3 हाइब्रिडाइजेसन। ल यो इक्जाम्पल दिन्छु अनि म फेरि त्यतै जान्छु अनि फेरि अन्तिममा फेरि यतातिर आउँछु। भनेको बुझेनौ? यो इक्जाम्पल म भनिदिन्छु अनि त्यस पछाडि हामी फेरि sp3 को इक्जाम्पलहरु एक दुईवटा गर्छौं। गरा कि गराएन मलाई याद छैन, गराको रहेनछ भने गर्दैनौ, गराको रहेछ भने गर्दैनौ अनि सो अन। ल PO4 माना PO4 दिएको छ अरे अप्सनमा, यहाँ भनेको छ अरे ल कुन खालको हाइब्रिडाइजेसन। अब फेरि पनि सेन्ट्रल एटम P हो, चारवटा अक्सिजन चारतिर राखिदियो हैन। त्यस पछाडि एक एकवटा बन्ड राखिदियो। फर्मल चार्ज निकाल्यो भने यसको पनि एउटा, यसको पनि एउटा, यसको पनि एउटा, यसको पनि एउटा। ठीक छ, एक एकवटा फर्मल चार्ज छँदैछ। अब के छ भन्दाखेरि हाम्रो त यहाँ तीनटा मात्रै चाहियो फर्मल चार्ज, यहाँ त गोलो गोलो अन्डा। त्यसो भए कुनै एउटासँग, अब योसँग एउटा प्लस चार्ज छ, कुनै एउटा अक्सिजनसँग के गर्दियो, डबल बन्ड बनाइदियो। मैले बनाइदिए यहाँनिर फर्मल चार्ज यसको 0 भयो, यसको भनेको अक्सिजनको जो मैले ब्लू कलरले टिक गरेको छु, अनि फस्फरसको पनि त्यति भयो। अब तीनटा ठिक तीनटा माइनस चार्ज छ है, यो यसको लुइस स्ट्रक्चर भयो। अब भन कतिवटा जोडा छ इलेक्ट्रोनको पेयर? 4 सर 4 चारवटा पेयर छ, चाहे सिंगल बन्ड होस् डबल बन्ड होस् एउटै पेयर मान्नु पर्दछ। सो त्यही भएर यहाँनिर के भयो, एउटा पेयर, यहाँनिर के भयो, अर्को पेयर, यहाँनिर के भयो, एउटा पेयर, यहाँनिर के भयो, अर्को पेयर। सो टोटल चारवटा पेयर छ। सो चारवटा पेयर भयो भने sp3 हाइब्रिडाइजेसन हुन्छ। तीनटा भयो भने sp2, एउटा दुईटा भयो भने sp। ओके ल अब त्यसैगरी SO4 को कुरा गरौँ। SO4 माइनस माइनस हुन्छ, S लेखिदेऊ, चारवटा अक्सिजन चारतिर। मलाई त कन्ठै छ नि त, त्यही भएर म डाइरेक्ट बनाउँदै छु। तिमीलाई आएन भने फर्मल चार्जहरु क्याल्कुलेसन गरेर आदि इत्यादि इलेक्ट्रोनहरु बाँडेर गर्नुपर्ने हुन्छ यो। सो यसमा एउटा माइनस चार्ज हुन्छ, सिंगल बन्ड, किनकि अक्सिजनले त डबल बन्ड बनाउन सक्छ। सिंगल मात्रै बनायो भने एउटा फर्मल चार्ज आयो, यो भयो। चारवटा माइनस चार्ज देखियो, तर SO4 मा त दुईटा मात्रै माइनस चार्ज हुनुपर्छ। त्यसो भए दुईटा अक्सिजनले के गर्नु पर्यो, डबल बन्ड बनाउनु पर्यो। जतासुकै बनाऊ, तिमीहरूको इच्छाको कुरा। मैले यहाँ बनाएँ, यहाँ बनाएँ। कतिवटा जोडा, अब सेन्ट्रल एटमको वरिपरि कतिवटा जोडा भयो, चारवटा जोडा भयो। फेरि पनि यहाँ एउटा जोडा इलेक्ट्रोनको, एउटा जोडा इलेक्ट्रोनको, एउटा जोडा इलेक्ट्रोनको, एउटा चारवटा भयो भने sp3 भयो। आशा छ बुझ्यो होला। अब किन चाहिँ तिमीलाई यस्तोको चाहिँ एक्सप्लेन गर भन्दैन भने यो जो S छ यसको चाहिँ हामीले d अर्बिटलको नि हाइब्रिडाइजेसन देखाउनु पर्छ, जो हाम्रो कोर्समा छैन। हामीले चाहिँ S को हाइब्रिड S px py pz को पढ्नु पर्छ, d को हाइब्रिडाइजेसन पढ्नु पर्दैन। त्यही भएर यसको एक्सप्लेनेसन सोध्दैन, तर पत्ता लगा कुन खालको हाइब्रिडाइजेसन हो चाहिँ सोध्न सक्छ। आशा छ बुझ्यो होला। ओके, मैले तिमीलाई sp3 हाइब्रिडाइजेसन पढाएँ। पढाउँदाखेरि मिथेनको एक्सप्लेन गरेँ, त्यस पछाडि NH3 को एक्सप्लेन गरेँ, त्यस पछाडि H2O को एक्सप्लेन गरेँ। गरेको छैन भने गरेको छैन भन, नभए म sp2 सुरु गर्छु। गरेको सर, sp2 को पनि इथेनको पनि गरेको त सर। sp2 को पनि गरेको हजुर, डबल बन्ड वाला गरेको, अनि एउटा कुन गरेको थियो, BF3 BH3 को गरेको। ल BF3 को पनि गरेको। ओके, त्यसो भए हामी अब लगभग तिमीलाई एउटा अलिकति बेग्लै खालको एक्सप्लेन गरिदिन्छु। दुईटै भएको ल, sp3 र sp2 भएको। गरौँ कि नगरौँ? ओके गरिदिउँ ल। CH3 CH डबल बन्ड CH2
यो चाहिँ अलिकति अप्ठ्यारो छ। ठीक छ, यसमा सेन्ट्रल एटम कुन हो यसलाई हामी के भन्नुपर्छ, मिथ इथ प्रोपिन भन्नुपर्छ, या प्रोप 1 इन या 1 प्रोपिन। तिमीलाई सरले सिकाएको छ कसरी आइयुपिएसी लेख्न, त्यही तरिकाले लेख्ने। अब यो केसमा चाहिँ हामीले हाइब्रिडाइजेसन कसरी देखाउने, यो अलिकति कम्प्लिकेटेड छ। सो सुरुमा यो कार्बन लिउँ, यो कार्बन भनेको मैले रेडले अन्डरलाइन गरेको हेर्न सकिन्छ। यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ कार्बन। ठीक छ, यहाँ हाइड्रोजन डबल बन्ड सी, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन। म डाइरेक्ट बनाउँछु किनकि यस्तो तिमीलाई सोध्दैन, जस्ट बुझाउनको लागि मैले। कहिले कहिले तिमीलाई sp2 sp3 दुईटै सँगै पनि हुन सक्छ भनेर देखाउन खोजे हो। अब यो कार्बनलाई हेर, यो भनेको हरियो रङले अन्डरलाइन गरेको कतिवटा पेयर अफ इलेक्ट्रोन छ, 4 वटा। 4 छ भने कुन हाइब्रिडाइजेसन, sp3। कुन 3, sp3। सो sp3 को स्ट्रक्चर मैले बनाइदिइहालेँ। यो भयो है, यो भयो, यो भयो अनि यो भयो। ठीक छ, त्यति राम्रो त बनेन, मिलाएर बुझ। यो भयो sp3 हाइब्रिडाइज्ड ऑर्बिटल अफ कार्बन नम्बर 1, यसलाई मैले 1 माने। अनि त्यसपछि यहाँनेरि के भएको छ, यहाँ हरियो रङको मैले हाइड्रोजन बनाएँ, त्यो माथि देख्न सकिन्छ। यहाँ हाइड्रोजन बनाएँ अनि यहाँ हाइड्रोजन बनाएँ, तल देख्न सकिन्छ। तर जो मैले पहेँलोले सेट गरेको छ त्यसले चाहिँ हाइड्रोजनसँग बन्ड बनाएको छैन। अब एकछिनको लागि यसलाई छोड्दिउँ, कार्बन नम्बर 2 मा जाउँ। कार्बन नम्बर 2। सो कार्बन नम्बर 2 मा कतिवटा पेयर अफ इलेक्ट्रोन छ, 3टा छ। चाहे सिंगल बन्ड होस्, चाहे डबल बन्ड होस्, चाहे ट्रिपल बन्ड होस्, हामीले कतिवटा पेयर मान्ने हो, एउटा पेयरै मान्ने हो। सो यहाँ एउटा पेयर, यहाँ एउटा पेयर र यहाँ एउटा पेयर, टोटल 3टा पेयर। 3टा पेयर भयो भने कुन हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन। अब म यो कार्बनको sp2 हाइब्रिडाइजेसन बनाउँछु। sp2 हाइब्रिडाइजेसन हुँदाखेरि कस्तो हुन्छ, ट्रायगोनल प्लानर हुन्छ। ठीक छ, ओके। एउटाले यसरी गरौँ, अर्कोले यसरी गरौँ, सरी 1 2 3 भनेपछि यस। वाट, ठीक छ त नि, नाइट्रोजनसँग त्योसँग ओके। एउटा यहाँ अनि एउटा यहाँ। ठीक छ, बुझेन भने फेरि बुझाउनु सर भनिहाल, म फेरि मेटाएर बनाउँछु ल। ओके, सो यहाँ हामीले पत्ता लगाइसक्यौँ कि यो sp2 यो जो कार्बन छ मैले ब्लू कलरले अन्डर गरेको, त्यसले के भयो, sp2 हाइब्रिडाइजेसनमा भाग लिएको छ। सो जब sp2 हाइब्रिडाइजेसनमा भाग लिन्छ त्यतिखेर स्ट्रक्चर कस्तो हुन्छ, ट्रायगोनल प्लानर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। किनकि यहाँ डबल बन्ड छ, डबल बन्ड छ भने एउटा अनहाइब्रिडाइज्ड ऑर्बिटल पनि हुन्छ। त्यो मैले तिमीलाई सिकाइसकेको छ, या फेरि सिकाउनु भन्छौ भने नि सिकाइदिन्छु। यो रातो रङको चाहिँ अनहाइब्रिडाइज्ड ऑर्बिटल, यो रातो रङ जसलाई मैले पहेँलो सेट गरेको छु, यो के भयो, अनहाइब्रिडाइज्ड ऑर्बिटल। ठीक छ, अब के छ भन्दाखेरि रह्यो हाइड्रोजन, कुनै एउटामा हाइड्रोजन यो टाँसेको छ, यहाँ मैले डबल बन्ड बनाए, सरी हाइड्रोजन टाँसिदिएँ अरेन्ज कलरको, त्यो हाइड्रोजन यो हो है, यो माथि हेर त, माथि चित्रमा यो भाइलेट कलरले मैले राइट गरेँ, त्यो हाइड्रोजन मैले तल देखाइदिएँ। जता देखाउँदा पनि हुन्छ, जता देखाउँदा हुँदैन, अप्ठ्यारो भयो मलाई। जताबाट सजिलो हुन्छ म त्यतै बनाउँछु नि। राम्ररी बनाउँछु, बुझ्न सजिलो भएन क्या। यस्तो बनाउँछु, त्यस पछाडि म यस्तो बनाउँछु, त्यस पछाडि यस्तो यस्तो बनाउँछु। यो भयो ट्रायगोनल प्लानर है। ओके, सो एउटा हाइब्रिड ऑर्बिटल के छ, अनहाइब्रिडाइज छ हैन। अब के हुन्छ भन्दाखेरि हाइड्रोजनले यहाँ बन्ड बनायो, माथि त्यो माथिकोमा माथि देखाएको छ, त्यही भएर माथि देखाउनको लागि यस्तो। अब अर्को कार्बन छ,
हेर त यो कार्बन नम्बर 3 कार्बन नम्बर 3 मा कतिवटा पेयर अफ इलेक्ट्रोन छ वरिपरि 3टा सो पक्कै पनि यसले पनि sp2 हाइब्रिडाइजेसन गर्छ सो sp2 हाइब्रिडाइजेसन गर्छ भने फेरि पनि ट्रायगोनल प्लानर यो भयो यो भयो यो भयो ठीक छ अनि त्यसपछि एउटा के छ अनहाइब्रिडाइज्ड अर्बिटल त्यति राम्ररी बनाउन सकिन मैले र पनि बुझ्छौ होला केही छैन यो भयो हेर थर्ड नम्बरको कार्बन हेर थर्ड नम्बरको कार्बन सो थर्ड नम्बरको कार्बनमा चाहिँ दुईटा हाइड्रोजन छ त्यो एउटा यहाँ अर्को यहाँ यो भयो अब पहेँलोले सेट गरेको हेर रात यो पहेँलोले सेट गरे जति के हो अनहाइब्रिडाइज्ड अर्बिटल हो सो अनहाइब्रिडाइज्ड अर्बिटल को बीचमा के भन्छ बन्ड भन्छ यो भयो सो यो चाहिँ पाई बन्ड हैन अनि त्यसपछि अब कस्तोले एकछिन पख पिंक कलरले सेट गरेको चाहिँ के भयो यो सिग्मा बन्ड डबल बन्ड बन्यो नि हैन ए भन्ने लागेको छ भने मेटाइदिन्छु सक्यो बुझेन भने छोड्दियो यस्तो सोध्दैन पनि मैले देखाउन चाहिँ के खोजे भने कहिलेकाहीँ पाई बन्ड र सिग्मा बन्ड एउटै मोलिक्युल्समा पनि भेट्न सकिन्छ अलग अलग कार्बन आई मिन sp3 पनि sp2 पनि दुईटै एउटै मोलिक्युलमा पनि भेट्न सकिन्छ यतिले यो नीलो सर्कल भित्रकोले sp2 हाइब्रिडाइजेसन एक्सप्लेन गरेछ यतिले के गरेछ sp3 हाइब्रिडाइजेसन एक्सप्लेन गरेछ बुझेनौ भने छोड्देऊ यस्तो टेन्सन लिइराख्नु हुँदैन भोलि पर्सि टेन्सन ब्याचलरमा लिइहाल्नु पर्छ ओके अब कुरा गरौं sp हाइब्रिडाइजेसन sp हाइब्रिडाइजेसन अघि 30 जना थियो अहिले भागेर 29 जना भयो आई मिन अघि 30 जना थियो एक जना भागेछ यो लाइन गयो होला के भयो ओके sp हाइब्रिडाइजेसन sp हाइब्रिडाइजेसन भनेको के हो भन्दाखेरि एउटा s अर्बिटल र एउटा p अर्बिटल जब एकअर्कासँग मिक्स हुन्छन् मिक्स भएर जो नयाँ अर्बिटल बन्छ त्यो अर्बिटललाई हामी sp हाइब्रिडाइज्ड अर्बिटल भन्नु पर्दछ र sp हाइब्रिडाइज्ड अर्बिटल बन्ने जो प्रोसेस छ त्यसलाई sp हाइब्रिडाइजेसन भनेर भनिन्छ अनि अर्को कुरा अहिले याद आयो तिमीहरुलाई म क्वेशन लिक गरिदिन्छु एक दुईवटा ठीक छ अरु क्लासलाई नभन्नु जो चाहिँ इनअर्ग्यानिक बाट हो त्यो पनि लङमा है तिमीहरुले सोडियम हाइड्रोक्साइड को म्यानुफ्याक्चर सोडियम को एक्सट्र्याक्सन बाइ डाउन्स प्रोसेस त्यसपछि अर्को के पढाएको थियो सोडियम कार्बोनेट को म्यानुफ्याक्चर त्यसपछि अर्को यूरिया यो मध्ये एउटा क्वेशन 10 मार्क्स मा कन्फर्म 10 भन्दा धेरै हुन सक्छ ठीक छ मैले सबै हिन्ट दिनु भएन मिल्दैन सो यति मध्ये यति पढ्यो भने पनि 10 देखि 15 मार्क्स तिमीहरुको कन्फर्म आयो यूरिया को म्यानुफ्याक्चर सोडियम कार्बोनेट को सोडियम को एक्सट्र्याक्सन सोडियम हाइड्रोक्साइड को म्यानुफ्याक्चर अरूसँग शेयर नगर्नु यो गोप्य रह्यो हाम्रो सक्यो बुझेको छैन भने यो कुराहरु फेरि बुझाइदिनु सर भन्ने अर्को क्लासमा या भ्यायो भने अहिले नै भन्दा पनि हुन्छ यो सकेपछि ल यो हाइब्रिडाइजेसन को कन्सेप्टहरु चाहिँ प्राय सर्टमा सोध्छ प्राय ओके अब रह्यो sp हाइब्रिडाइजेसन को कुरातिर लागौं s को शेप गोलो हुन्छ स्फेरिकल हुन्छ प्लस एउटा मात्रै p छ px बनाऊ अब s अर्बिटल र p अर्बिटल स्पेशली x जब यिनीहरुको बीचमा इन्टरमिक्सिङ हुन्छ या मिक्स हुन्छ मिक्स भएपछि नयाँ अर्बिटल कस्तो बन्छ लिनियर बन्छ ठीक छ यो चाहिँ sp हाइब्रिडाइज्ड अर्बिटल हो यसको बन्ड एंगल 180 डिग्री हुनु पर्दछ र हुन्छ पनि आशा छ sp हाइब्रिडाइजेसन भनेको बुझ्यौ होला अब यसको एक्जाम्पल
सबै छौ नि क्लासमै छौ नि ओके आशा छ sp हाइब्रिडाइजेसन भनेको बुझ्यौ होला अब इक्जाम्पल दिउँ ताकि अझै क्लियर होस् इजी देखि सुरु गरौँ BeCl2 माना मैले यो मोलिक्युल दिएँ तिमीहरूलाई र भने ओइ ओइ यसमा कुन हाइब्रिडाइजेसन हुन्छ तिमीहरूले के गर्छौ बेरिलियम लेख्छौ र यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौ फर्स्ट सेलमा दुईटा सेकेन्ड सेलमा दुईटा ठीक छ सो लास्ट सेलमा दुईटा इलेक्ट्रोन रहेछ सो दुईटा इलेक्ट्रोन दुईतिर राखिदेऊ अनि क्लोरिन आएर त्यो इलेक्ट्रोनसँग के गर्छ पेयर अप गर्छ र बन्ड बनाउँछ ओ माय गॉड सो भने पछाडी बेरिलियमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन रहेछ मात्रै दुईटा एउटा पेयर यहाँ एउटा अर्को पेयर यहाँ सो दुईटा पेयर भयो भने कुन हाइब्रिडाइजेसन हुन्छ sp हाइब्रिडाइजेसन हुन्छ भन्ने कुरा हामीलाई आउन जरुरी छ थाहा पाइसक्यौँ हामीले त sp हाइब्रिडाइजेसन हो सुन्दै त छौ नि म यत्रो चिचे कराइरहेको छु यस सर सुन्दैछु तिमी त सुन्छौ नि भाइ मैले सर मैले नि सुनिरहेको छु सर ओके ओके लो भेरी गुड ल sp हाइब्रिडाइजेसन हो भनेर थाहा पाइसक्यौँ हामीले अब देखाइदिने sp हाइब्रिडाइजेसन कसरी हुन्छ ओके सो हाइब्रिडाइजेसन देखाउनु भन्दा अगाडि हामीले सेन्ट्रल एटम पिक गर्ने हो यसमा सेन्ट्रल एटम Be प्राय हैन मोस्ट अफ द टाइम जसको इलेक्ट्रोपोजिटिभिटी धेरै हुन्छ त्यसैलाई हामी सेन्ट्रल एटम भनेर मान्छौं ओके सो Be छ Be को इलेक्ट्रोनिक कन्फिगरेसन गर 1s2 2s2 ओ माय गॉड सरी कमा लाउनु भएन 1s2 2s2 सक्यो हैन अब यसमा 2s मात्रै छ यो s भनेको चाहिँ के हो l सेल हो किनकि 1 ले के लाई रिप्रेजेन्ट गर्छ k लाई 2 ले के लाई रिप्रेजेन्ट गर्छ l लाई रिप्रेजेन्ट गर्छ l को भित्र त अझै अर्बिटल्सहरु हुन सक्छ नि त l को यो कुरा भनेछ कि छैन हाम्रो आरसी सरले k सेल को भित्र s भन्दा अरु अर्बिटल हुन सक्दैन l को भित्र s पनि हुन्छ p पनि हुन्छ अब KLM को भित्र S पनि हुन्छ P पनि हुन्छ D पनि हुन्छ ठीक छ यति कुरा याद राख्ने ओके सो त्यही भएर चाहिँ मैले अलिकति के गरे भन्दाखेरि यसलाई लास्ट सेल यसलाई माने 2s लाई र लेखे के लेखे भन्दाखेरि बक्सा लेखे ओ माय गॉड यहाँनेरि दुईटा इलेक्ट्रोन छ यसले के देखायो भने ओरे बाप रे यो त के छ अलरेडी फुलफिल्ड छ 2s अर्बिटलमा दुईटा इलेक्ट्रोन हुनु पर्थ्यो त छँदै छ त यसले किन क्लोरिन सँग बन्ड बनायो दुईटा बन्ड अब कसरी बन्न सक्छ भन्दाखेरि 2s र 2p पनि त हुन्छ नि त मैले लेखे यहाँनेरि 2p0 ठीक छ र यहाँ यो बक्सा बनाए र के बनाए भन्दाखेरि तीनटा बक्सा बनाए जसमा त एउटा पनि इलेक्ट्रोन छैन अब यो ग्राउन्ड स्टेटबाट के देखियो भन्दाखेरि अरे बाफरे एउटा पनि बन्ड बन्दैन रहेछ किनकि बन्ड बनाउनको लागि त अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो नि त के छ त बेरिलियमसँग अनपेयर्ड इलेक्ट्रोन छैन भएको इलेक्ट्रोन जति सबै पेयर्ड अप छन् सो यो ग्राउन्ड स्टेटमा यसले बन्ड बनाउन सक्दैन भन्ने कुरा बुझियो अब लैजाऊ यसलाई कहाँ लैजाऊ एक्साइटेड स्टेटमा सो देखाइदेऊ अब 2s मा एउटा इलेक्ट्रोन हैन यो 2px 2py 2pz अब त्यो इलेक्ट्रोन उफ्रेर कहाँ आयो 2pz मा 2px मा आयो अब यो रह्यो एक्साइटेड स्टेट विद्यार्थी यहाँ झुकिन्छ 1s2 2s2 खोइ 2p त छैन त नि भन्छ 2p ल्याउनु पर्यो जबरजस्ती ठीक छ एक्साइटेड स्टेटमा लानको लागि भयो इलेक्ट्रोनिक कन्फिगरेसन सक्यो बेरिलियमको अब देखाइदियो हाइब्रिडाइजेसन बेरिलियम ओके थाहा छँदैछ कुन खालको हाइब्रिडाइजेसन हुन्छ भनेर हामीलाई सो गोलो गोलो बनाइदेऊ यो भयो 2s प्लस 2px ठीक छ 2px हैन हामीलाई थाहा छ जब दुईटाको अर्बिटलको हाइब्रिडाइजेसन हुन्छ त sp2 बन्छ जसको स्ट्रक्चर कस्तो हुन्छ लिनियर हुन्छ
र हाइब्रिडाइज अर्बिटलमा चाहिँ बिचमा यस्तो नोट्सहरू देखाउनु पर्छ। यसको बन्ड एङ्गल हुन्छ पुरै 180 डिग्री सेल्सियस। अब रेडी छ, बेरिलियम रेडी छ के गर्न? क्लोरिनसँग बन्ड बनाउन। अब फर्मेसन अफ बन्ड, यो भयो हाइब्रिडाइज अर्बिटल अफ बेरिलियम जोसँग दुईटा इलेक्ट्रोन छ हैन। एसमा एउटा इलेक्ट्रोन थियो, पीमा एउटा इलेक्ट्रोन थियो। सो दुईटा मिक्स भनेपछि दुईटा नयाँ अर्बिटल बन्यो, हाइब्रिडाइज अर्बिटल। सो प्रत्येक अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ, त्यो मैले देखाइदिएँ। अब क्लोरिनको यदि इलेक्ट्रोनिक कन्फिगरेसन गर्यो भने ल म गरेर देखाइदिन्छु, तर तिमीले जाँचमा देखाइराख्नुपर्छ भन्ने छैन। फ्लोरिन के थियो? क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्यो भने 1s2 2s2 2p6 छ, 4 ले 10 भइसक्यो। 1s 2s 2p 2p पछाडि 3s अनि 3p, यहाँनिर दुईटा 6 4 10 2 12 कति रह्यो? 5 5 6 7 17 भयो हैन। लास्ट सेल यो भनेको कालोले अन्डरलाइन गरेको। अब लास्ट सेल बनाइदिउँ बक्सामा। यहाँ दुईटा इलेक्ट्रोन छ, यहाँनिर 5 वटा छ, 1 2 3 4 5 भनेपछि यो अर्बिटलले चाहिँ के रहेछ? बन्ड बनाउन सक्ने रहेछ। त्यो अर्बिटलले बन्ड बनाउन सक्छ जोसँग अनपेयर्ड इलेक्ट्रोन छ। सो क्लोरिनसँग पनि एउटा अनपेयर्ड इलेक्ट्रोन रहेछ। कहाँ? पी अर्बिटलमा। पी अर्बिटलको शेप कस्तो? डम्बेल। ओके, सो बैक टू फर्मेशन अफ बॉन्ड। ओके, सो म यहाँ लेख्छु फर्मेशन अफ बॉन्ड। ओ यो भयो। क्लोरिनको बनाएँ मैले पी अर्बिटल, त्यसमा कतिवटा इलेक्ट्रोन छ? एउटा मात्रै छ, यसले त हाइब्रिडाइजमा लिने कुरा हुँदैन। कतिवटा क्लोरिन चाहिन्छ? दुईटा, मल्टिप्लाइड बाइ 2 गरिदेऊ हैन। मल्टिप्लाइड बाइ 2 गरेपछि के हुने भयो? अलि ठाउँ भेटिएन। ओके, सो यो भयो तिमीहरूको हाइब्रिडाइज्ड अर्बिटल जोसँग अलरेडी एक एकवटा इलेक्ट्रोन थियो, त्योसँग आएर को ओभरल्याप हुन्छ? क्लोरिन। ओभरल्याप भएपछि इलेक्ट्रोन पेयर भयो, अर्कोतिर ओभरल्याप भएपछि अर्को बन्यो। यो भयो बेरिलियम क्लोराइडको स्ट्रक्चर। के समस्या छ जस्तो मलाई लागेको छैन। छ भने पनि सर एकचोटि फेरि एक्सप्लेन गरिदिनु भन्दाखेरि भइहाल्छ। छैन सर। छैन भने अलि अप्ठ्यारो इक्जाम्पलतिर जाउँ। अनि त्यस पछाडि म रिभिजन गराउँदै जाँदा सोचेको थिएँ वाइपी सरको पनि केही बाँकी छ अरे, कुनै नबुझेको लेसन छ भने वाइपी सर भनेछु, बीपी सर, बलराम पन्त सरको कुनै टपिक बाँकी छ या बुझेको छैन भने भन्ने म त्यही कुरा पढाउँछु है त। ओके, यहाँसम्म बुझ्यौ होला। अब थोरै अप्ठ्यारो इक्जाम्पल लिउँ। ओके, अब के छ भन्दाखेरि CH ट्रिपल बन्ड CH, ओके, अस्मिन कार्की यसको नाम भन त। भेरी गुड। विशाल श्रेष्ठ यसको नाम भन त, मैले बोर्डमा लेखेको मोलिक्युलको नाम। नोमेनक्लेचर पढा छैन? अभिषा चौधरी नाम भन त यसको। रोजिना गुरा। ल यसको नाम जसले मिलाउँछ त्यो राजा। इथाइन। भेरी गुड। ल भाइ राजा भयो, बधाई छ। यसको नाम हो इथाइन। ठीक छ, कार्बन सिंगल बन्ड हाइड्रोजन, यसको स्ट्रक्चर फर्मुला यसरी पनि लेख्न सकिन्छ। यो भयो। कार्बन दुईटा भयो भने इथ लेख्नु पर्दछ। ठीक छ, यदि त्यो कार्बन कार्बनको बीचमा सिंगल बन्ड छ भने ANE लेखिदिने, कार्बन कार्बनको बीचमा डबल छ भने ENE लेखिदिने, र कार्बन कार्बनको बीचमा ट्रिपल बन्ड छ भने त्यसलाई YNE लेख्नु पर्छ भनेर सरले सिकाउनु भएको छ। सो भने पछाडि यहाँ के छ? ट्रिपल बन्ड छ, त्यही भएर यसको नाम म के लेखिदिन्छु?
सो नाम के भयो इथाइन। आशा छ कुरा क्लियर भयो होला। यो भयो इथाइन। अब इथाइनको एक्जाम्पल सकिदा उड्दा ठीक छ, यसको बारेमा सम्पूर्ण ज्ञान तिमीले प्राप्त गरिहाल्छौ। कार्बन, सिंगल बोन्ड हाइड्रोजन, ट्रिपल बोन्ड कार्बन हाइड्रोजन, सेन्ट्रल एटम। यसमा दुईटै कार्बन सेन्ट्रल एटम हो, तर हामीले दुईटैको एक्सप्लेन गरिराख्नु परेन। अब भन्नुला सर तपाईले त जसको संख्या कम हुन्छ त्यसलाई मनाउनु पर्छ भन्नुहुन्थ्यो, तर यसमा त दुईटै हाइड्रोजन छ, दुईटै कार्बन छ। अनि त्यसो हो भने दिमागमा राख कि जसको इलेक्ट्रोपोजिटिभिटी धेरै हुन्छ त्यसलाई सेन्ट्रल एटम मान्नु पर्छ, या जसको संख्या कम हुन्छ त्यसलाई सेन्ट्रल एटम मान्नु पर्छ। र अर्को कुरा दिमागमा के हाल भने हाइड्रोजन कहिले पनि सेन्ट्रल एटम हुन सक्दैन। जस्तो सुकै मोलिक्युल होस्, जस्तो सुकै कन्डिसन होस्, कहिले पनि हाइड्रोजन सेन्ट्रल एटम हुँदैन। ठीक छ, सक्यो। ल अब हेरौँ यसको हाइब्रिडाइजेसनको बारेमा। मैले पिक गरेँ लेफ्ट ह्यान्ड साइडको कार्बनलाई र माने यो सेन्ट्रल एटम हो। ठीक छ, अब सेन्ट्रल एटम यो कार्बन हो भने लोजिना मलाई भन यो कार्बनको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ? लोजिना गुरागाई के कार्किको थियो? दुईटा। भेरी गुड। ठीक छ, चाहे सिंगल बन्ड होस्, चाहे डबल बन्ड होस्, चाहे ट्रिपल बन्ड होस्, त्यसलाई हामीले मान्ने के हो? एउटा पेयर हो। र अर्को लेफ्ट साइडमा हाइड्रोजनसँग एउटा पेयर। ठीक छ, सो टोटल दुईटा पेयर छ। सो दुईटा पेयर भयो भने पक्कै पनि sp हाइब्रिडाइजेसन हुन्छ भन्ने कुरा हामीलाई अवगत नै छ। अब देखाइदिउँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन अर्थात कार्बनको। कार्बन 1s2 2s2 चारवटा भयो, छवटा हुन्छ 2p2 कमा लाग्छ यहाँनिर। यहाँ भनेको 1s र 2s को बिचमा, 2s र 2p को बिचमा लाग्दैन किनकि दुईटै एउटै सेलबाट बिलोङ गर्छन्। यहाँसम्म केही समस्या छैन। अब यसलाई बक्सा बनाएर देखाउँ। 2s को दुईटा इलेक्ट्रोन छ यसरी, तीनटा बक्सा, p को लागि एउटा 2px को लागि, एउटा 2py को लागि, एउटा 2pz को लागि। त्यहाँ चाहिँ दुईटा मात्रै छ है। p मा कतिवटा मात्रै इलेक्ट्रोन छ हेर त, यी सर्कल बनाए मैले दुईटा मात्रै। त्यो दुईटा इलेक्ट्रोन यहाँनेरि मैले हाल्दै सक्यो। ओ माय गॉड, यहाँबाट के इन्फर्मेसन पायौँ भने त्यो बङ्क हान्ने कार्कीको नाम के अरे? अस्मिन। केटी हो, केटी। नाम बिर्सियो, छोडिदियो। अस्मिन त बोल्दैन त बोलाउँदा। ओके, यो भयो ग्राउन्ड स्टेट। सो यो भयो ग्राउन्ड स्टेट। यो ग्राउन्ड स्टेटबाट के इन्फर्मेसन पायो भन्दाखेरि दुईटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ। सो दुईटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ भने त दुईटा मात्रै बन्ड बन्छ। तर कार्बनले त जिन्दगीमा कहिले पनि चारवटा भन्दा कम त बन्ड बनाउँदैन। यही पनि हेर्ने भने मोलिक्युलमै पनि हेर्ने हो भने कार्बनको त एउटा कार्बनको वरिपरि टोटल त चारवटा बन्ड छ। बन्ड त चारवटै छ, हामीले मानेको पो त एउटा पेयर अफ इलेक्ट्रोन, हामीले मानेको पो त टोटल अनपेयर्ड इलेक्ट्रोन टोटल पेयर अफ इलेक्ट्रोन दुईटा माने हो। तर वास्तवमा त नम्बर अफ बन्ड त चारैवटा छ नि त कार्बनको। त्यसो भए त ग्राउन्ड स्टेटमा हेर्यो भने त कतिवटा मात्रै बन्ड बनाउँछ भन्ने कुरा देखियो। ओ माय गॉड, दुईटा मात्रै देखियो। त्यसो भए यो कहाँ जानु पर्यो? एक्साइटेड स्टेट। एक्साइटेड स्टेटमा। भेरी गुड। के यो अस्मिन हो अहिले बोल्ने? सर हो। भेरी गुड। सो अब यो केमा जान्छ? एक्साइटेड स्टेटमा जान्छ। यहाँ दुईटा अलरेडी थियो, एउटा एक्साइट भएर मैले यहाँ गएको देखाएँ, रातोले देखाएँ एक्साइट भएको। ठीक छ, यो 2s 2px। तिमीले डी सर डी अर्बिटल वाला नि हाइब्रिडाइजेसन बुझाइदिनु भन्छ भने म बुझाइदिन्छु, तर त्यो वेस्ट अफ टाइम मात्रै हुनेछ, तिमीलाई एक्जाममा चाहिँ सोध्दैन। 2px त्यो सीबीएसई मा चाहिँ पढ्नु पर्छ है। सीबीएसई पढ्छ नि सर पहिला यही त बुझ्यस् न। ए ल ल ल भाइ ल, ठीक छ। 2px 2py 2pz के समस्या छ? छैन।
कुरा क्लियर भइसक्यो होइन? यसलाई भनिन्छ एक्साइटेड स्टेट। फेरि पनि बुझेन भने सर सुरुबाट भन्दै म फेरि बुझाइदिन्छु, मेरो कामै त्यही हो। तर बुझ्नु चाहिँ पर्यो। साइन्स भनेको पूर्ण रूपमा बुझेर पढ्ने हो, बुझेर अनि मात्रै घोक्ने हो। नबुझिकन घोकियो भने चाहिँ त्यो धेरै दिन रहँदैन। यो भयो। ओके, त्यहाँसम्म केही समस्या छैन। यो तिमीले सबै अहिलेसम्म सबै त्यही कार्बनको इक्जाम्पल गर्दाखेरि सबैमा यही गर्दै आउँथ्यौ। तर अब कुरा के छ भन्दाखेरि के यसमा हाम्रो 2s ले हाइब्रिडाइजेसनमा भाग लिन्छ? लिन्छ। किनकि हामीलाई थाहा छ कि हाइब्रिडाइजेसन कुन हो? sp हो। s ले लिनै पर्छ। के 2ps ले लिन्छ? लिन्छ। के 2py ले लिन्छ? लिँदैन। लिँदैन। के 2pz ले लिन्छ? लिँदैन। हो, यो दुईटाले लिँदैन। 2py र 2pz ले हाइब्रिडाइजेसनमा लिँदैन, किनकि हामीलाई अलरेडी थाहा छ कि यो sp हाइब्रिडाइजेसन हो। सो मैले देखाउँदाखेरि हाइब्रिडाइजेसन को मात्रै भएको देखाउनु पर्यो? 2s र 2px, जो मैले पिङ्क कलरले सेड गरेको छु। ठिक छ, तल जाउँ। ओके, अब s अर्बिटल गोलो गोलो हुन्छ, मैले गोलो गोलो बनाइदिएँ। त्यस पछाडि p अर्बिटल डम्बेल सेप हुन्छ, मैले डम्बेल सेप बनाइदिएँ। यो दुईटाको बीचमा हाइब्रिडाइजेसन हुन्छ र कस्तो लिनियर स्ट्रक्चर भन्छ। यो भयो हाइब्रिडाइज्ड अर्बिटल। कस्तो हाइब्रिडाइज्ड अर्बिटल? sp हाइब्रिडाइज्ड अर्बिटल। रेडी भइसक्यो। तर हामीले हाइब्रिडाइजेसनमा पो भाग लिँदैन त हैन? 2py लाई हेर, मैले नीलो कलरले सेट गरेँ। यो 2py र 2pz ले हाइब्रिडाइजेसनमा भाग लिँदैन, तर छोड्न पनि मिल्दैन। हाइब्रिडाइजेसनमा भाग लिने s र p ले मात्रै हो, 2s र 2px ले मात्रै हो। तर 2py र 2pz लाई हाइब्रिडाइजेसनमा भाग लिएको देखाउने होइन, तर छोड्न पनि मिल्दैन। किन मिल्दैन? अघि चाहिँ छोड्नु BeCl2 मा हामीले त्यो लियौं त। BeCl2 मा त 2py र 2pz लाई लिएको थिएन, किनकि त्यहाँ इलेक्ट्रोनै थिएन। यहाँनेरि चाहिँ 2py र 2pz लाई छोड्न मिल्दैन। हाइब्रिडाइजेसनमा त छोड्दिने हो, नलिने हो। तर त्यो अर्बिटललाई त्यतिकै जान पनि दिनु भएन, किनकि तिनीहरूसँग के छ? धन छ, सम्पत्ति छ, अर्थात् इलेक्ट्रोन छ। इलेक्ट्रोन भएको अर्बिटल्सलाई हामीले छोड्न मिल्दैन। त्यही भएर हाइब्रिडाइजेसनमा भाग नलिए तापनि हामी के गर्छौं भने जो हाइब्रिडाइज भइसकेको अर्बिटल छ, यो sp हाइब्रिडाइज अर्बिटल अफ कार्बन भयो। यसमा py देखाइदेऊ अब, जो चाहिँ अनहाइब्रिडाइज अर्बिटल छ। मैले कुन रङले देखाउँ भन्दा भाइलेट रङले देखाएँ। ल, यो भयो तिमीहरूको py। तर यसले हाइब्रिडाइजेसनमा भाग लिएको छैन। हाइब्रिडाइजेसनमा भाग लिने त यो मैले ब्लू कलरले सेड गरेको दुईटा अर्बिटल हो। दुईटा अर्बिटलले भाग लिए, दुईटै नयाँ अर्बिटल बन्यो। यो ब्लू कलरले सेड गरेको चाहिँ के हो? हाइब्रिडाइज्ड अर्बिटलहरू। मैले रङ हरियो रङले सेड गर्दैछु। यो हरियो रङले सेड गरेको चाहिँ के हो? 2py हो, जसले भाग लिएको छैन, तर छोड्न पनि मिलेन। केमा भाग लिएको छैन? हाइब्रिडाइजेसनमा चाहिँ भाग लिएको छैन। त्यही भएर जसलाई छोड्न मिल्दैन त्यसलाई चाहिँ हाइब्रिडाइज्ड अर्बिटलसँग लगेर जबरजस्ती टाँस्दिने। अब अर्को अर्बिटल कुन उब्रियो भन्दाखेरि 2pz। त्यसलाई छोड्न मिल्छ त? मिल्दैन नि त, किनकि त्योसँग इलेक्ट्रोन छ। सो इलेक्ट्रोन छैन भने z एक्सिसमा यसलाई पनि बनाइदेऊ यसरी। ओके, सो यसलाई पनि छोड्न मिल्दैन, किनकि योसँग पनि के छ? इलेक्ट्रोन छ। सो यो पहेँलो र हरियो जो अर्बिटल छ, यो दुईटा अर्बिटल, यो चाहिँ अनहाइब्रिडाइज्ड अर्बिटल हो। ठीक छ। अब हेर, हाइब्रिडाइज्ड अर्बिटलसँग दुईटा इलेक्ट्रोन छ दुईतिर, तर अनहाइब्रिडाइज्ड अर्बिटल चाहिँ एकतिर एक एकवटा इलेक्ट्रोन छ। ल, यो कार्बन रेडी भयो। यो कार्बन रेडी भयो बन्ड फर्मेसनको लागि अर्को कार्बनसँग। एउटा कार्बन लेफ्ट साइडको कार्बन मात्रै मैले बनाएँ, राइट साइडमा नि त सेम प्रोसेस हुन्छ नि त। सो सबै कुरामा बनाउँदिनँ, बनाऊ भन्छ भने नि बनाउँछु, केही छैन। सो अर्को पनि कार्बन छ है, अर्को कार्बनमा नि सेम प्रोसेस हुन्छ।
दुईटा अर्बिटल चाहिँ हाइब्रिडाइजेसनमा भाग लिन्छन्, हाइब्रिडाइज्ड अर्बिटल बन्छ sp हाइब्रिडाइज्ड अर्बिटल हैन, जसलाई मैले फेरि पनि केले गर्छु, नीलोले सेट गर्छु, एकछिन पख, नीलोले सेट गर्छु। यो भनेको हाइब्रिडाइज्ड अर्बिटल भयो sp हाइब्रिडाइजेसनमा। सो यो कार्बनको पनि py र pz चाहिँ छोड्न मिल्दैन कि त्यसमा, किनकि तिनीहरुमा अनपेयर्ड इलेक्ट्रोन छन्। हो, हाइब्रिडाइजेसनमा पो भाग लिएको छैन, तर उनीहरुसँग इलेक्ट्रोन भएको कारणले गर्दाखेरि छोड्न मिलेन। यो अर्को कार्बन हो, दुईटा कार्बन छ नि त। एसँग पनि के छ, y एक्सिसमा एउटा अनहाइब्रिडाइज्ड अर्बिटल छ, p अर्बिटल हैन। यो हरियोले सेट गरेको अनहाइब्रिडाइज्ड अर्बिटल जो चाहिँ py हो, यो पनि टाँस्दिनु पर्यो हाइब्रिडाइज्ड अर्बिटलसँग, जो म टाँस्दै छु। यो भयो अनहाइब्रिडाइज्ड अर्बिटल हरियो रङको। त्यस पछाडी अर्को पनि अर्बिटल यसको नि उब्रिन्छ, त्यो कुन भन्दाखेरि z हैन, त्यो पनि अनहाइब्रिडाइज छ, तर त्योसँग पनि इलेक्ट्रोन छ, त्यही भएर छोड्न मिल्दैन। ओके, यो पहेँलो र हरियो अनहाइब्रिडाइज अर्बिटल, नीलो हाइब्रिडाइज अर्बिटल। ओके, मैले बिचमा प्लस लगाइदिएँ किनकि अब यो दुईटा के हुन्छ, टाँसिन्छ। ठेल लेफ्ट साइड र राइट साइडको दुईटै कार्बनलाई सेन्टरतिर ठेल, ठेले पछाडि अझै इलेक्ट्रोन बनाउन बिर्सेछु, सरी। यो हाइब्रिडाइज अर्बिटलसँग दुईतिर एक एकवटा इलेक्ट्रोन हुन्छ, अनहाइब्रिडाइज अर्बिटलमा चाहिँ एकतिर एक एकवटा इलेक्ट्रोन हुन्छ, जो चाहिँ मैले कालो कलरको एरोले दिएँ। अनि हाइड्रोजन कतिवटा छ मोलिक्युलमा? एउटा मात्रै मोलिक्युल छ, ए सरी, एक एकवटा हाइड्रोजन छ, दुईटा छ। भेरी गुड, भेरी गुड, भेरी गुड। त्यो हाइड्रोजन मैले, हाइड्रोजनको त एउटा मात्रै अर्बिटल हुन्छ, s अर्बिटल। सो मैले यो s को शेप बनाएँ जसमा चाहिँ एउटा इलेक्ट्रोन छ, तर हामीलाई दुईटा हाइड्रोजन चाहिएर मल्टिप्लाइड बाइ 2 गर्दै। सो एउटा हाइड्रोजनले यहाँ आएर बन्ड बनाउँछ, हाइब्रिडाइजसँग मात्रै बनाउँछ है हाइड्रोजनले चाहिँ बन्ड, अनि अर्को हाइड्रोजनले यहाँ आएर बन्ड बनाउँछ, ठीक छ। अब अल टुगेदर कस्तो हुन्छ, अल्टिमेटली के भन्छ, यो सबै अब बन्ड बनाउँदैछ, दुईटा कार्बन बीचमा बन्ड बन्दैछ र हाइड्रोजन बीचमा बन्ड बन्दैछ। त्यसलाई कसरी देखाउन सकिन्छ? त्यसलाई यसरी देखाउन सकिन्छ। ओके, यो थियो हाइब्रिडाइज अर्बिटल जोसँग एक एकवटा इलेक्ट्रोन थियो, अनि यसको के थियो, अनहाइब्रिडाइज अर्बिटल एउटा y एक्सिसमा थियो, एउटा z एक्सिसमा थियो है। मैले डाइरेक्टली बनाइदिएँ, रङ्गीचङ्गी बनाउँदिनँ। यो भयो एउटा कार्बन। सो अर्को कार्बनको हाइब्रिडाइज अर्बिटल आएर के भयो, यहाँनिर ओभरल्याप भयो, अलि राम्रो भएन। यो भयो हाइब्रिडाइज अर्बिटल, ओभरल्याप भएपछि इलेक्ट्रोन पेयर अप हुन्छन् हैन, अनि यताको इलेक्ट्रोन छँदैछ। सो योसँग पनि के थियो, एउटा अनहाइब्रिडाइज अर्बिटल y एक्सिसमा थियो, एउटा अनहाइब्रिडाइज अर्बिटल z एक्सिसमा थियो। अब हल्का कलर गर्छु ताकि बुझ्न सजिलो होस्। यो भयो तिमीहरुको z एक्सिसको, z एक्सिसको, z एक्सिसको। ओके, अब z एक्सिसमा पनि एक एकवटा इलेक्ट्रोन छ। अब त्यो z एक्सिस र z एक्सिस बीचमा के हुन्छ, ओभरल्यापिङ हुन्छ। यसरी के हुन्छ, ओभरल्यापिङ हुन्छ। यसलाई भनिन्छ साइड वाइज ओभरल्यापिङ। सो साइड वाइज ओभरल्यापिङबाट बनेको जो बन्ड छ त्यसलाई हामी के भन्छौं, पाई बन्ड। के भन्छौं, पाई बन्ड। सो यसले के गर्यो, पाई बन्ड देखायो। अब रह्यो y एक्सिसको, कसरी तल आयो यार, कलर चेन्ज गर्ने बारै हटायो, हरायो। ल ठीक छ। अब के छ भन्दाखेरि अब हेर त, ल ठीक छ। अब के छ भन्दाखेरि एउटा y एक्सिस छ, y एक्सिसमा कलर गर्न मिलेन, बुझ्छौ होला, बारै हरायो। अब यो y एक्सिस, यसलाई पनि y एक्सिस माने मैले।
यो दुईटा अर्बिटल बिचमा नि के हुन्छ ओभरल्यापिङ हुन्छ यसरी अनि यो y एक्सिस र यो एक्सिस पनि के हुन्छ ओभरल्यापिङ हुन्छ सो ओभरल्यापिङ भए पछाडी त्यो कस्तो खालको बन्ड बन्यो पाई बन्ड बन्यो ठीक छ सो दुईटा पाई बन्ड देख्न सकिन्छ र बिचमा हेर त हाइब्रिडाइज अर्बिटलको बिचमा बन्ड बनेको छ बिचमा भनेको कहाँ भन्दाखेरि यो कालोले मैले ग्याजिङ गुजुङ गरे ल यहाँ हैन यहाँ बन्ड बनेको छ यो चाहिँ कस्तो बन्ड भयो सिग्मा बन्ड भयो अब दुईटा हाइड्रोजन कता एट्याच हुन्छ दुईटा साइडमा यहाँनिर र यहाँनिर सो यो रहेको छ इथाइनको स्ट्रक्चर प्र्याक्टिस गर्नु पर्दछ प्र्याक्टिस गरेन भने आउँदैन है यसलाई हलाउन मिल्दो रहेछ नि त यसलाई ल ठीक छ ओके सो आशा छ तिमीहरूले बुझ्यौ होला यसमा y एक्सिस र y एक्सिस को के हुन्छ बन्ड फर्मेसन हुन्छ यो y एक्सिसले y एक्सिस सँगै बन्ड बनाउँछ किनकि यो साइड वाइज ओभरल्यापिङ हो त्यही भएर यसलाई हामी पाई बन्ड भन्छौं अनि z एक्सिसले z एक्सिस सँग र हाम्रो x एक्सिसले x एक्सिस सँगै बन्ड बनाउने भएको छ र अब म जो नीलो कलरको यहाँनेरि गोलो गोलो देखाएँ यो सिग्मा बन्ड हो दुईटा हाइब्रिडाइज अर्बिटलको बीचमा हाइब्रिडाइज अर्बिटलले जहिले पनि सिग्मा बन्ड बनाउँछ भने अनहाइब्रिडाइज अर्बिटलले पाई बन्ड बनाउँछ सो यहाँ देख्न सकिन्छ अहिले मैले हाइड्रोजन र हाइब्रिडाइज अर्बिटलको बीचमा नीलो रङ देखाएँ त्यो पनि सिग्मा बन्डै हो यसलाई अलिकति अर्को तरिकाले बनाए भने यसरी बनाउन सकिन्छ कार्बन तीनटा बन्ड माथिको एउटा तलको एउटा यो पाई बन्ड भयो बिचको के भयो सिग्मा बन्ड भयो कार्बनसँग अनि यता हाइड्रोजन थियो यता हाइड्रोजन थियो बुझेन भने सर बुझेन भने फेरि म एक्सप्लेन गर्न रेडी बुझ्यो सर एकजनाले बुझेछ बुझे त सबैले बुझेको होला तर जसले बुझेको छैन त्यसले विदाउट एनी हेजिटेसन डाइरेक्ट भन्ने हो लजाउने हैन किनकि फी तिमीहरूले तिर्नु पर्छ बुझ्नकै लागि तिर्या हो सरले बुझाउनुहुन्छ भनेर मात्र घरमै पढेर एक्जाम फर्म भर्दा पनि भइहाल्छ हैन के समस्या छ भने भन्ने अब यो रह्यो यति हो एक्जाम्पल अरु केही रहेको छ अप्ठ्यारो केहीहरु छन् भने भन्ने ठीक छ तिमीलाई अप्सन बलराम सरको पनि तपाईले पढाउनु हुने हो बलराम सरको पनि मैले पढाउने कुन लेसन बाँकी छ स्ट्रक्चर पनि एकपल्ट गर्नु होला कुन वाला लुइस स्ट्रक्चर ल ठीक छ हामी त्यो पनि पढ्छौं टेन्सन नलिऊ बलराम सरको कुन कुन बाँकी छ बलराम सरको त अलरेडी स्टोइकियोमेट्री छोडेर जानु भएको स्टोइकियोमेट्री हो त्यसको न्युमेरिकलहरु गर्न छोडिदिनु भएर त्यही छोडेको ए कन्सेप्ट त्यसो भए मलाई सजिलो मैले डाइरेक्ट न्युमेरिकल गराउँदा भयो कन्सेप्ट तिम्रो क्लियर भइसकेछ हैन बुझाउन नि हल्का हल्का सरले के भन्छ सरले फेरि भन्दिन त सर मोल नम्बर ल ल ल त्यो स्टोइकियोमेट्रीहरुको हल्का बुझाइन न पाँचवटा लहरु ल ठीक छ त्यो पाँचवटा ल मोल कन्सेप्ट अनि त्यसपछि तिम्रो एम्पिरिकल फर्मुला खै त्यो एम्पिरिकल फर्मुला भनेको के त्यो पनि थाहा छैन अनि लिमिटिङ रिएक्टेन्ट्स यसमा सबैभन्दा इम्पोर्टेन्ट लिमिटिङ रिएक्टेन्ट्स है 70% चान्सेस लिमिटिङ रिएक्टेन्ट्सबाट क्वेशन आउँछ अनि रिमेनिङ अरुबाट भन्नाले त्यो एभोगाड्रोस हाइपोथेसिसहरु एभोगाड्रोस लजहरु छ नि त्यसबाट अनि एकदमै कम सोध्ने चान्सेस चाहिँ तिमीहरुको त्यो लजहरु छ नि 4वटा कि 5वटा ल अफ मल्टिपल प्रोपोर्सन रेसिप्रोकल प्रोपोर्सनहरु त्यसबाट सोध्ने चान्स कम छ तर पनि पढ्नु चाहिँ पर्छ ठुलो क्लासमा ब्याचलर सेचलरमा चाहिँ एकदम बढी इम्पोर्टेन्ट छ यसको कन्सेप्टहरु र यो लेसन यो एकदमै इम्पोर्टेन्ट छ फर्दर स्टडीको लागि तर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यसमा लिमिटिङ रिएक्टेन्ट्सलाई बढी फोकस गर्नु अरु त ठिकै छ आए नि हुन्छ नआए नि हुन्छ अब जरुरी छैन तिमीले प्लस 2 पछाडी साइन्स पढ सर अब हाम्रो एक्जाम कहिले हुन्छ एक्जाम अहिले फिक्स भइसकेको छैन तर तिमीहरुको हुन्छ क्वेशन्सहरु बनाउन लागिसकेको छ अनलाइन नै हुन्छ मोस्ट प्रोबेबली अब तिमीहरुले भ्याक्सिनहरु पायो ओर्यो हैन अनि कोरोना भ्याक्सिन नपाए पनि कोरोना भाइरसहरु गयो हरायो भने चाहिँ फिजिकलै हुन्छ नत्र भने मोस्ट त्यो अनलाइन नै हुन्छ लगभग तिमीहरु 80 to 90% स्योर हो कि अनलाइन नै हुन्छ किन अनलाइन हुन्छ भन्ने सम्भावना छ भन्दाखेरि हामीलाई पेशल सरले चाहिँ कपी चेक गर्न अनलाइनबाट कसरी कपी चेक गर्ने भनेर हाम्रो मिटिङ थियो के अस्ति
अनि सरले एक्सप्लेन गर्नुभएको थियो तिमीहरूले चाहिँ क्वेसन तिमीहरूलाई आउँछ टाइम तोकेको हुन्छ त्यो टाइममा तिमीहरूले कपीमा लेखेर फोटो खिचेर पठाइदिन्छौ त्यसलाई पिडिएफ बनाएर अस्ति तिमीलाई पनि एक्सप्लेन गर्नुभयो होला यस सर यस हो हो त्यो पिडिएफबाट चाहिँ अनि फेरि हामीले कसरी त्यसलाई चाहिँ कसरी कपी चेक गर्ने भन्ने कुरा कसरी मार्क्स दिने अनि करेक्सनहरू कसरी गर्ने भन्ने कुरा सिकाउनु भएको थियो यसको मतलब के छ भन्दाखेरि अनलाइनै हुने सम्भावना अत्याधिक छ बढिरहेको छ ल ठिक छ अब म तिमीहरूलाई लुइस स्ट्रक्चर या लेविस स्ट्रक्चर जे भन त्यो पढाउँछु अनि त्यस पछाडि चाहिँ पढाउने भनेको त्यही लज अफ स्टोइकियोमेट्री अनि डेल्टन्स थियरी लिमिटिङ रियाक्टेन्ट्स सो म तिमीलाई पहिले लिमिटिङ रियाक्टेन्ट्स मोल कन्सेप्ट पढाउँछु अनि बल्ल लिमिटिङ रियाक्टेन्ट्स अनि लास्टमा चाहिँ के पढाउँछु लज अफ स्टोइकियोमेट्री किन छ भने कि इन्ट्रेस्टिङ छ लज अफ स्टोइकियोमेट्री तर के छ भन्दाखेरि इक्जाममा सोध्ने चान्सेस कम हुन्छ सबभन्दा बढी लिमिटिङ रियाक्टेन्ट्स त्यही भएर पहिले लिमिटिङ रियाक्टेन्ट्स पढाउँछु तर लिमिटिङ रियाक्टेन्ट्स बुझ्नको लागि फेरि मोल कन्सेप्ट आउनुपर्छ सो पहिले मोल कन्सेप्ट अनि लिमिटिङ रियाक्टेन्ट्स त्यसको न्युमेरिकल अनि बल्ल लज अफ स्टोइकियोमेट्री पढाउँछु ठिक छ अब लुइस कन्सेप्ट मैले दुई तरिकाले पढाएको थिएँ तिमीहरूलाई हैन अब त्यो दुई तरिकाले पढाउँदाखेरि तिमीहरूले नयाँ तरिका युज गर भनेको थियो कि पुरानो तरिका बुकहरुमै तिमीलाई बुकमा जुन तरिकाले भनेको छ त्यो तरिका प्रिफर गर पुरानै सजिलो हुन्छ भन्नु कि त अनि पुरानै ठिक छ पुरानै सजिला गर पुरानै तरिका गर केही नयाँ पनि सिकाउनु न नयाँ पनि सिकाउनको लागि टाइम अलिकति छैन अब ठिकै छ नेक्स्ट क्लासको 15 अब नयाँ अरु दिन मेरो क्लास हुन्छ त्यो दिन 10 मिनेटमा रुल्सहरु सबै भनिदिन्छु अनि त्यसपछि एक दुईवटा एक्जाम्पल गरौँला अनि त्यसपछि यता मूल कन्सेप्ट पढौँला है त हुन्छ ल आजलाई यति नै अब 5 मिनेट छ रमाइलो गर ओके सर बाइ बाइ सर तो टाउको देखिसक्यो दबाई खाने